सानो सभाका सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष आदरणीय मामा बुद्धिबहादुर रुम्बाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको आकर्षक बिन्दु र मुख्य व्यक्तित्व नेपाल तामाङ घेदुङ सङ्घीय कार्यालयका पूर्व अध्यक्ष र यसै संस्थाका पारिवारिक सदस्य आदरणीय दाइ धनप्रसाद तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथि यसै संस्थाका पारिवारिक सदस्य हुनुहुन्छ। उहाँ पनि नेपाल तामाङ केन्द्रीय घेदुङका पूर्व कार्यवाहक अध्यक्ष आदरणीय दाइ कुम्बहादुर योन्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै क्रममा त्यस्तै गरेर तामाङ बौद्ध सेवा समितिका कार्य समितिका प्रमुख सल्लाहकार आदरणीय अङ्कल केशबहादुर थिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आमा समूहका अध्यक्ष यसै तामाङ बौद्ध सेवा समितिका आदरणीय दिदी जुना घराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर मन धारण कार्यक्रम छ। स्वर्गीय अस्ति भएर बित्नुभएका एकदम मादी गाउँपालिकाका उपाध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाइ र हाल तामाङ बौद्ध सेवा समितिको कार्य समितिका सदस्य पनि हुनुहुन्छ र एकदम सक्रिय हुनुहुन्थ्यो। उहाँ समाजसेवी पनि हुनुहुन्थ्यो। आदरणीय दाइ कमल स्वर्गीय कमल नेगी को लागि हामी 1 मिनट मौन धारण कार्यक्रम रहेको छ। सुरु धन्यवाद। कार्यक्रम सञ्चालक यसै संस्थाको सचिव ब्रिजेश भाइलाई आज हुन गइरहेको यस तामाङ बौद्ध सेवा समितिको 11औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगणहरू र यस साधारण सभालाई सम्पन्न गर्नको लागि उपस्थित यस तामाङ बौद्ध सेवा समितिका पारिवारिक सदस्यहरूमा म उपाध्यक्ष विष्णु तामाङको तर्फबाट न्यानो अभिवादन र सोफ्याफुल्ल टक्राउन चाहन्छु। आज लगभग चैत महिनाबाट आज यो पुष महिनासम्म आउँदा सबैलाई थाहा भएको कुरा हो, यो कोभिड-19 ले विश्व महामारी फैलिएको अवस्थामा हामी सबै एक आपसमा नजिक भन्दा पनि टाढा बसेर आफूलाई सुरक्षित महसुस गर्ने बेला भएको हुँदाखेरि हामीले आज त्यही समयलाई स्थितिलाई मध्यनजर गर्दै तामाङ बौद्ध सेवा समितिले पनि त्यही बाटोमा डोराउन बाध्य भयौँ। त्यसकारणले आज हामी बिहान छोटो समयमा यो कार्यक्रम सम्पन्न गर्ने उद्देश्यले हामीले आज बिहान 8 बजेबाटै कार्यक्रम तय गरेका थियौँ। चिसोले गर्दा पनि होला सम्पूर्ण सदस्यहरू समयमा उपस्थित हुन सकेनौँ, तर पनि यो उपस्थितिलाई यो बिहान यतिको उपस्थिति राम्रै हो भन्न चाहन्छु म। हामीले विभिन्न कार्यक्रमहरू गरेका देखेका छौँ। जुममा फेरि पुरै इन्टरनेटमा बसेर कम्प्युटरमा बसेर कार्यक्रम सम्पन्न गरिरहेका देखेका छौँ। तपाईँ हामी मध्ये पनि सबैजना नभए कति त त्यही कार्यक्रममा हामीले अधिवेशन पनि सम्पन्न गरिसकेका छौँ, साधारण सभा पनि सम्पन्न गरिसकेका छौँ। आज तामाङ बौद्ध सेवा समिति त्यसरी इन्टरनेटमा जुममा बसेर सम्भव नभएको हुँदा आज हामीले चाहिँ यो दूरी कायम गर्दै
प्रत्यक्ष आज हलमा बसेर यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। जुन आज कोभिड-19ले गर्दाखेरि जुन यो तामाङ बौद्ध सेवा समितिमा कास्कीमा तामाङहरू मध्येकोमा यो संस्थामा धेरै प्रोग्राम हुने हाम्रो तामाङ बौद्ध सेवा समिति हो। तर पनि आज यो स्थितिले गर्दाखेरि हामीले बिचमा विभिन्न कार्यक्रम गर्न सकेनौँ। हामी मात्रै नभइकन यो सम्पूर्ण नेपालमा विश्वमा नै यो यस्ता कार्यक्रमहरू एकदमै न्यून भइरहेको छ। त्यसमा हामीले यो तामाङ बौद्ध सेवा समितिमा अलिकता कार्यक्रम थोरै भएको हो कि अहिले यो समाजको गतिविधिहरू थोरै भएको हो कि भन्ने कुराहरू सुन्नमा आएको छ। त्यो नसोचौँ, एउटा समय अनुसार हुँदो रहेछ। आज त्यही समयले गर्दाखेरि त्यो समयको बावजुद पनि हामी एक आपसमा डराइ एउटा मास्कको भरमा पनि हामी यस कार्यक्रमलाई सफल बनाउन आएको छौँ। जुन आज उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ यो समाजलाई माया गर्ने, यो समाजको गतिविधि के भइरहेको रहेछ, एक वर्षसम्म यो समाज कहाँबाट कहाँसम्म पुगेको रहेछ भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा उत्सुकता भएर नै आज यहाँ यो जाडोमा पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण उपस्थित यस तामाङ बौद्ध सेवा समितिका जति पनि आज उपस्थित रहनुभएका सदस्यहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यस कार्यक्रम एकदमै छोटो सरल किसिमले गर्ने भएको हुँदाखेरि अब हामीले के राखेका छौँ भने अध्यक्षले भावी योजना र भवन मर्मतको खर्च विवरण, त्यस्तै सचिवले यो वर्षभरिको कार्य प्रगति विवरण, कोष अध्यक्षले आर्थिक वर्ष 76-77 को आर्थिक प्रगति विवरण सुनाउनु हुनेछ। त्यस विवरणमा यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यहाँहरूलाई कुनै जिज्ञासा केही प्रश्न सोध्न सक्नुहुनेछ, त्यतिखेर यहाँले सोध्न सक्नुहुनेछ। त्यस्तै आज यो साधारण सभा कति साथीहरूले के भन्नुभएको थियो भने साधारण सभा त नगरे नि हुन्न भन्ने कुरा गर्नुभएको थियो। कति आमाहरूले पनि त्यसै भन्नुभएको थियो। यस्तो बेलामा यो गर्नै पर्छ र भनेर भन्नुभएको थियो। यो गर्नै पर्ने भएको हुँदाखेरि किनभने नवीकरण गर्दाखेरि साधारण सभा गर्नै पर्छ। नवीकरण गर्दाखेरि साधारण सभाको उपस्थितिको माइनोरिटी सिग्नेचर सबै लिएर जानुपर्ने हुँदाखेरि हामीले नियम पुरा गर्नको लागि पनि हामीले आज यतिलाई उपस्थित गराएर यो कार्यक्रम सम्पन्न गर्न लागिरहेको छौँ। त्यस्तै लगभग अब 10 हाम्रो कार्यक्रम चाहिँ हामीले अन्तिम भनेको 11-12 बजे चाहिँ सबैले खाना खाएर नै सिद्धाउने भन्ने योजना छ। त्यस अनुरूप त्यति समयको लागि सम्पूर्ण उपस्थितहरूलाई एकदमै ध्यानपूर्वक र अनुशासित भएर बस्दिनु हुन म हार्दिक विनम्र अनुरोध गर्दै यहाँहरूलाई फेरि पनि यो तमु लोसारको शुभकामना, आउँदै गरेको अङ्ग्रेजी महिनाको नयाँ वर्षको पनि शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद। लसो फ्याफुल्ला ठुलो छे। र आजको प्रतिवेदन सुनाउने अनुमति लिँदै म प्रतिवेदन सुनाउन गइरहेको छु। यस सभाका सभापति, प्रमुख अतिथि, विशेष अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र तामाङ बौद्ध सेवा समितिका सम्पूर्ण सदस्य साथीहरूमा म सचिव ब्रिजेश सिंह तामाङको लासो फ्याफुल्ला नमस्ते भन्न चाहन्छु। तपाईहरुको सहयोग र सल्लाहले नै हामीले तपसिलमा उल्लेखित गतिविधिहरू र कार्यक्रमहरू सञ्चालन गरी समाजलाई अगाडि बढाउनका लागि थप ऊर्जा मिलेको कुरा जानकारी गराउन चाहन्छु। 2076 4 महिना 18 गते यसै संस्था तामाङ बौद्ध सेवा समितिको हल साँगुरो भई विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू गर्न असहज भएकोले यस विषयमा समितिको सफल हुँदा पूर्ण निर्माणको लागि
5 सदस्यीय निर्माण समिति जिम्मेवार दिने निर्णय गरियो, जसमा संयोजक यसै संस्थाका अध्यक्ष र हाल आजका सभापति आदरणीय मामा बुद्धिबहादुर रुम्बा, सदस्य स्वर्गीय कमल लिगी, यसै संस्थाका सदस्य पनि हुनुहुन्छ, सक्रिय सदस्य, अनि अमर घरा अनि दलसिंह पाखरी निर्देशित भई सबै सदस्य महानुभावहरूले आफ्नो क्षेत्रबाट पुनः सहयोग गर्नुहुनेछ। आजको यस 11औं साधारण सभा आफ्नो अमूल्य समय दिई उपस्थित हुनु भएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि एवं सदस्यज्यूहरूमा हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै छलफल गर्ने अनुमोदनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको यस तामाङ बौद्ध सेवा समितिको 11औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा, साथै यस तामाङ बौद्ध सेवा समितिका पारिवारिक सदस्यज्यूहरूमा म कोषाध्यक्ष बुद्धिमाया तामाङको तर्फबाट न्यानो अभिवादन साथै लक्ष्य ख्याफुला गर्न चाहन्छु र म हजुरहरूलाई यस तामाङ बौद्ध सेवा समितिको 2076-77 को आर्थिक प्रतिवेदन सुनाउन गइरहेको छु। आम्दानी तर्फ रहेको छ सदस्य शुल्क आम्दानी 14,800 रुपियाँ, दान सहयोग चन्दाको आम्दानी 68,550। सोध्न चाहनुहुन्छ, केही जिज्ञासा हुनुहुन्छ भने अहिले एकछिनमा तपाईँहरूलाई समय दिनेछ, त्यतिखेर सोध्न सक्नुहुन्छ र यति भन्दै म बिदा हुन्छु। धन्यवाद। तामाङ बौद्ध सेवा समितिको 11औं वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल तामाङ घेदुङ केन्द्रीय पूर्व अध्यक्ष आदरणीय आस्याङ धनप्रसाद डुम्जान तामाङज्यू, यसै गरी मञ्चमा विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका नेपाल तामाङ घेदुङ केन्द्रीय पूर्व कार्यवाहक अध्यक्ष आदरणीय ठुलबा कुमबहादुर योन्जन तामाङज्यू, यसै गरी निवर्तमान प्रदेश नेपाल तामाङ घेदुङ निवर्तमान प्रदेश अध्यक्ष आदरणीय मामा दीपक वाइबाज्यू, यसै गरी नेपाल तामाङ घेदुङ पोखरा महानगर समितिका अध्यक्ष आदरणीय बाजी टेकबहादुर स्याङ्गोज्यू, साथै यस संस्थाका पूर्वाध्यक्ष साथै सल्लाहकारज्यू हुनुहुन्छ, लगायत विभिन्न पदमा रही मञ्चासीन आदरणीय अतिथिज्यूहरू, यस तामाङ बौद्ध सेवा समितिका आमा समूह अध्यक्ष आदरणीय जुना दिदी, यसै गरी गुम्बा समितिका आदरणीय देशीमाया बजे संयोजक हुनुहुन्छ, सम्पूर्णलाई सम्झन चाहे, कसैलाई छुट्याएमा माफ गर्नुहोला, लगायत उपस्थित सम्पूर्ण आज यस हाम्रो मातृ संस्था तामाङ बौद्ध सेवा समितिको 11औं वार्षिक साधारण सभा यो हाम्रै कार्यक्रम हो, हाम्रो आफ्नै पारिवारिक कार्यक्रम हो, वर्षमा एकपटक हुने कार्यक्रम हो। यसलाई हामीले नै भव्य सभ्य रूपमा सम्पन्न गर्नुपर्छ भन्ने मनैदेखि चाहिँ इच्छा जागेर यस्तो जाडो साथै कोरोना महामारीलाई पनि बेवास्ता गर्दै आफ्नो तरिकाले सुरक्षा उपाय अपनाउँदै भनौँ उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै म यसै संस्थाको पनि सहसचिव छु, यहाँलाई विदितै छ र नेपाल तामाङ महिला घेदुङ पोखरा महानगर समितिको तर्फबाट लासो फ्याफुल्ला साथै न्यानो अभिवादन स्वीकार्नुहोस्। मलाई चाहिँ एकदम खुसी लागिराखेको छ, आज जे जस्तो अवस्था नै भए पनि तामाङ बौद्ध सेवा समितिले चाहिँ ढिलै भए पनि आज आफ्नो वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ। एकदमै खुसी छु यो कुरामा चाहिँ। र भर्खरै हामीले सुन्यौँ सचिवको वार्षिक कार्य प्रगति विवरण र कोषाध्यक्षज्यूको आर्थिक कार्य प्रगति विवरण। मैले त्यसमा खासै कमी कमजोरी त केही पनि भेटाइनँ। मैले आफ्नो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ मलाई सबै कुराहरू एकदमै क्लियर, एकदम स्पष्ट
लाग्यो, आर्थिक पाटोमा पनि र त्यसै गरी कार्य प्रगति विवरणपट्टि पनि। भयो उहाँले भन्ने कुरा यहाँहरू समक्ष सर्वविदितै छ। यो भवनको पुनर्निर्माण जुन पुनर्संरचना भइरहेको थियो त्यसमा पनि उहाँको एकदमै ठुलो योगदान रहेको छ। त्योभन्दा अगाडि पनि साथै उहाँ नेपाल तामाङ घेदुङ मादी गाउँपालिकाको उपाध्यक्ष, कोकोमेन्दो साहित्य समाजको अत्यन्तै सक्रिय सदस्य पनि हुनुहुन्छ उहाँ। साथै हाम्रो यस तामाङ बौद्ध सेवा समितिको पनि कार्य समिति सदस्यमा हुनुहुन्थ्यो। मैले उहाँको मृत्यु पश्चात मलाई अत्यन्तै मनमा छोयो र मैले यहाँ 2 शब्द लेख्ने प्रयास गरेकी थिएँ, तर तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ मैले यो शब्दमा केही कमी कमजोरी मतलब मेरो यो शब्दले चाहिँ उहाँलाई अझ उहाँको सम्मान नपुगेको पनि हुनसक्छ। म पढेर सुनाउन चाहन्छु। सुरुवातमा मानिसले आफ्नो जीवनको उडान कसरी भर्यो भन्ने कुराले खासै प्रभाव पार्दैन रहेछ र अन्तिममा उसको जीवनको अवतरण कहाँ कसरी भन्ने कुरासँग पनि खासै सरोकार नहुने रहेछ। बस जीवन यात्राको अवधिमा उसले आफ्नो अस्तित्वको चित्र कसरी कोर्यो अनि समाजमा कस्तो छाप छोड्यो मात्र त्यस कुराले महत्त्व राख्ने रहेछ। यति नै। म अत्यन्तै हृदयदेखि नै एकदम सम्मान अनि स्मरण गर्न चाहन्छु आदरणीय कमल नेगी मामालाई। वास्तवमा हामीले सम्झने भनेको हरेक मानिसको कामलाई हो रहेछ। मैले बुझेको चाहिँ यो हो, मानिस एउटा परिवारमा जन्मन्छ अनि एउटा समुदायमा जन्मन्छ, ऊ आफ्नो एउटा समाजमा हुर्कन्छ, तर अन्तिमसम्म सम्झने भनेको चाहिँ हामीले उहाँको कामलाई रहेछ। मैले चाहिँ यो बुझ्छु छ। त्यस कार्यक्रममा पक्कै पनि महिला घेदुङ भनेपछि मैले आमा दिदी बहिनीलाई नै पोखरा महानगरभित्र रहेका हरेक तामाङ इकाइको महिला दिदी बहिनीहरूलाई आर्थिक रूपमा बौद्धिक रूपमा नेतृत्वदायी स्थानमा ल्याइ पुर्याउने जिम्मेवारी थोरै भने पनि होइन जति सक्छ त्यो जिम्मेवारी चाहिँ मेरो काँधमा पनि रहेको हुँदा संस्थाले गरेको कुनै पनि कार्यक्रममा यहाँहरूलाई खबर आउँदाखेरि अथवा सहयोगको लागि अपेक्षा गर्दाखेरि कार्यक्रममा सहभागी हुनको लागि अनुरोध गर्दाखेरि चाहिँ तपाईँहरूले गाह्रो नमानिकन त्यो कार्यक्रमहरूमा सहभागी भइदिन हुनको लागि पनि म अनुरोध गर्दै सम्पूर्णलाई मलाई सुनिदिनु भयो, धैर्यता राखिदिनु भयो। लासो फ्याफुला थुजुसे भन्दै बिदा हुन चाहन्छु। थुजुसे संस्थाका सदस्यज्यूहरूमा लासो फ्याफुला भन्न चाहन्छु। सर्वप्रथम त म यही कामना गर्न चाहन्छु कि यो विश्वभरि फैलिएको कोभिड-19 मा सबै हाम्रो संस्थाको दाजुभाइ दिदीबहिनीहरू एकदम सुरक्षित रहोस्, सेफ बस्न सकोस् भन्ने भगवानसँग प्रार्थना गर्न चाहन्छु। र दुःखको साथ भन्नुपर्छ हाम्रो तामाङ बौद्धबाट चाहिँ एकजना हामीले गुमायौँ। हृदयदेखि नै उहाँलाई हामी कमल नेगीज्यूलाई हाम्रो ज्वाइँज्यूलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेष यो वार्षिक साधारण सभा भइरहँदाखेरि अहिले जुन हाम्रो प्रतिवेदनहरू पेश भयो यसको लागि तपाईँहरूले अनुमोदन पनि गरिसक्नु भएको छ। धन्यवाद छ। यो यस्तो गतिविधि यस्तो खालको चाहिँ कोभिड-19ले आक्रान्त भएको बेलामा पनि जुन यो साधारण सभा गर्न सकियो, तपाईँ हामी जुड्न सकियो, यसमा कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामीलाई थाहा छैन अब अझै पनि यो कोभिड-19ले कहाँसम्म पुर्याउने हो। फेरि पनि हाम्रो यो सङ्गठनले जो गर्दै गरेको जो अब मान्दै आएको जुन लोछार महान हाम्रो लोछार भन्छ त्यसको लागि अब के गर्ने हो भन्ने कुरा पनि अझै हामीले सोच्न सकिरहेको छैन। यो गतिविधिले गर्दाखेरि फेरि पनि अब 1 महिना त अझै बाँकी छ। यसको लागि अलिकति 1 महिनाभित्र कस्तो खालको गतिविधिहरू आइपुग्छ, मतलब कोभिडले कस्तो खालको चाहिँ वातावरण दिन्छ हामीलाई, त्यो अनुसारले चाहिँ हामीले छिट्टै
निर्णय गरेर हरेक संस्था हरेक इकाइहरूमा यो जुन सर्कुलरहरू पाउनेछ महानगरको तर्फबाट र छोटो समयमा यस्तो खालको सूचनाहरू पायो भने हामी जुट्नु जरुरी छ। किनभने हाम्रो तामाङहरूको लोसार भनेको एकदम महान लोसार हो। आधिकारिक संस्था नेपाल तामाङ युद्धको पनि एउटा आधिकारिक संस्था, त्यही पनि भएन भनेर नेपाल सरकारको उसबाट पनि एउटा दर्ता प्रक्रियामा गएर चाहिँ जुन एउटा आधिकारिक एउटा संस्था, त्यसले गर्दा हरेक क्रियाकलापमा कास्कीमा आँखडी देखा पर्दै जाने क्रममा अहिले धेरै गतिविधिहरू सुस्ताएको छ। यो सुस्ताएको कारण के हो भने त्यही फेरि पहिला झस्सा आयो अनि झट्ट चाहिँ सुकेको जस्तो त्यस्तो हुन्छ क्या। बिरुवा भट्ट आयो त्यहाँबाट हेर्दा कति राम्रो भन्यो, पछाडि फेरि पहिला आयो भने के हुन्छ, त्यो त्यही बिरुवालाई चाहिँ नराम्रो देख्छ हो। त्यस्तो खालको अवस्था आउन सक्छ यो भोलि यो तामाङ बौद्धलाई। यो तामाङ बौद्धले केन्द्रीय अध्यक्षको चाहिँ नेतृत्व जन्मायो त, यो संस्थाले जन्माएको हो क्या, तपाईँले यसरी बुझ्नु होला। तर केन्द्रीय अध्यक्ष समेत भयो, अब पूर्व अध्यक्ष कार्यवाहक अध्यक्ष त्यसरी छ, अनि अहिलेसम्मै अब सचिवालय सदस्य चाहिँ दिपकजी हुनुहुन्छ। यस्तो नेतृत्व गर्ने संस्था हो, यो जन्माएको संस्था हो। तर अहिले धेरै गतिविधिहरू हुन त अब अघि नै भनिसक्यो, यो कोभिड-19ले पनि डिस्टर्ब त गरेकै होला। फेरि पनि छोटो समयमा खबर पाउने बित्तिकै यसरी जुटेर जुन कार्यक्रमहरूको गतिविधिलाई चाहिँ अगाडि बढाउँदै गयो भने हामी अझै पनि यस्तो नेतृत्वको चाहिँ जन्म हुनेछ र हामीलाई यो नेतृत्वले धेरै कुराहरूको चाहिँ अग्रपङ्क्तिमा उभाउने चाहिँ अवस्था आउनेछ भन्दै तपाईहरू कुनै पनि कार्यक्रममा नछुट्नु होला। साहित्य समाज, यो गोगोबेन्दो साहित्य समाजमा हाम्रो सरसरीले आबद्ध गराउनु होला। हाम्रो बच्चाहरूले चाहिँ धेरै कुराहरू बुझेको जानेको छ, तर बाहिर आएर चाहिँ व्यक्त गर्ने चाहिँ त्यो नहुने भएपछि के हुन्छ, त्यही हो हाम्रो कमजोरी। त्यसले गर्दाखेरि यो नेतृत्वको लागि, व्यक्तित्वको लागि, बौद्धिक विकासको लागि यो गोगोबेन्दो साहित्य समाज चाहिँ एकदम जायज जन्माउनु भएको छ यहाँहरूले, यहाँको हाम्रो विद्वानहरूले। म यो यसमा एकदम समर्थन छ। धन्यवाद। नेपाल तामाङ गेदुङ नगर समितिका अध्यक्ष आदरणीय मामा टेकबहादुर स्याङ्गोज्यूले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि हाम्रो अबको भावी योजना, आगामी वर्षमा के कार्य गर्ने, के गर्दा ठिक हुन्छ र त्यस्तै गरेर अर्को रहेको छ यो जुन भवन हामीले निर्माण गरेका थियौँ त्यसको आय व्यय प्रस्तुत गरिदिनु हुन यसै संस्थाका अध्यक्ष, आजको 11औं वार्षिक सारसभाका सभापति र भवन निर्माणका संयोजक आदरणीय मामा बुद्धिबहादुर रुम्बाज्यूलाई यो स्टेजमा आफ्नो योजनाहरू राखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि विशेष अतिथि र अतिथिहरू र यो 11औं वार्षिक सारसभा सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लक्ष्य ठाकुरलाई नमस्ते भन्न चाहन्छु। र हाम्रो यो वार्षिक साधारण सभा हुँदै गर्दा सुन्नमा आएको यो पहिला पनि आएकै हो, अहिले पनि
हाम्रो कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो यस्तो चाहिँ महामारीको बेलामा के को चाहिँ साधारण सभा गर्नु पर्यो, अब वर्षभरिको चाहिँ हिसाब किताब सुनाइदिए पनि भइहाल्छ भनेर भन्ने एउटा जनगुनासो सुन्नमा आएको थियो। अनि हाम्रो समाजमा हाम्रै समाजको परिवार सदस्य मृत्यु हुन्छ, त्यति बेला पनि हाम्रो सदस्यज्यूहरू कोही पनि आउन नसक्ने हो। उहाँहरूले भनेको कुरो पनि ठिकै हो, किन भन्दाखेरि यस्तो बेलामा अब कुनै पनि कार्यक्रम गर्नै छ भनेदेखि एउटा चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ गर्नुपर्छ र आफू बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना हो, सबैको चाहना हो। र अर्को कुरा अति नै चाहिँ दुःखद घटना भएको छ। हाम्रो एसएस संस्थाका कार्य समिति सक्रिय सदस्य कमल नेगी तामाङ, मेरो ज्वाइँ, उहाँको अति नै चाहिँ दुःखद निधन भएको छ। त्यो निधनप्रति हामी सम्पूर्ण तामाङ समुदाय अति नै मर्माहित भएका छौँ र उहाँको हामीले 1 मिनट मौन धारण पनि हामीले गरिसक्यौँ। र अस्ति भर्खर मात्रै माथि गाउँपालिकाले नेपाल तामाङ घिउदुङ माथि गाउँपालिकाले एउटा श्रद्धाञ्जली सभा सम्पन्न गरिसकेको छ र यसमा पनि म माफी माग्न चाहन्छु। हामीले चाहिँ 49 भित्रमा हामीले चाहिँ उहाँको चाहिँ एउटा श्रद्धाञ्जली सभा हामीले चाहिँ गर्नुपर्ने थियो, हामीले त्यो गर्न सकेनौँ र हामी एकपटक हाम्रो स्वर्गीय कमल प्रसाद नेगीको सम्झनामा हामीले चाहिँ एउटा श्रद्धाञ्जली सभा राख्नेछौँ। त्यति बेला नै पाल्नुहुनेछ भन्ने म पूर्ण आशा चाहन्छु। र हाम्रो यो माथिको यो भवन निर्माणको क्रममा हाम्रो सम्झौता कस्तो थियो भन्दाखेरि ठेकेदारले पनि तपाईँहरूको चाहिँ सोनाम भसादको अघिल्लो दिनसम्म म काम सम्पन्न गरेर बुझाउँछु भन्ने चाहिँ एउटा सम्झौता, मौखिक सम्झौता भएको थियो र हामीले सोचे जस्तो नि भएन, उहाँले भने जस्तो नि भएन, उहाँले बुझाउन नि सक्नु भएन र काम गर्दै जाँदाखेरि चाहिँ अलिकति ढिला हुन पुग्यो र पछि गएर चाहिँ अरू काम त सम्पन्न भयो, अलिकति चाहिँ अरू फाटेफुटे काम चाहिँ बाँकी रह्यो र त्यो बाँकी रहेको काम पनि अब गर्ने भन्दा भन्दै सम्पन्न गर्ने भन्दा भन्दै यो बर्खाको टाइममा यो साल एकदमै धेरै चाहिँ पानी पऱ्यो, 1 महिनै पऱ्यो क्या। अब आज नि पानी पर्ने, भोलि नि पानी पर्ने। हाम्रो यो यतापट्टि यो टपमा चाहिँ अलिकति काम छ, काम थोरै छ तर चाहिँ गर्नलाई चाहिँ धेरै दुःख छ। त्यसको लागि चाहिँ उहाँलाई पनि अब गाह्रै लाग्यो होला काम गर्नलाई र त्यो पानी बसेपछि चाहिँ गरमला भनेर भन्नुभयो र पछि बिचमा आएर हामीले फेरि अर्को चाहिँ यता अगाडिपट्टि यो ढुङ्गा बिछाउने काम र टाइलको काम भयो। तामाङ बौद्ध सेवा समितिको 11 साधारण सभा सभापतिज्यू, यसरी नै प्रमुख अतिथिको रूपमा रहनुभएका नेपाल तामाङ घिउदुङका पूर्व केन्द्रीय अध्यक्ष धनप्रसाद तामाङज्यू र मञ्चमा आसन ग्रहण गर्नुहुने विशेष अतिथिज्यूहरू र यस तामाङ बौद्ध सेवा समितिका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र यस तामाङ बौद्ध सेवा समितिका एउटा भातृ सङ्घको रूपमा आबद्ध रहेको महिला समिति, गुम्बा समिति र
यस कार्यक्रम साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा लासो थ्याफुल्ला, म यस तामाङ बौद्ध सेवा समितिको एउटा सल्लाहकार पनि भएको नाताले आज साधारण सभामा केही 2-4 कुराहरू राख्न चाहन्छु। यहाँहरूले कृपया ध्यानपूर्वक सुनिदिनु होला। बिहानको समय अनि अलिकति जाडो पनि छ, त्यसले गर्दा हामीलाई बस्नलाई त्यति कठिनाइ हुँदैन होला। अर्को कुरा के छ भने समाज पछिल्लो समयमा यो 1 वर्ष कोभिडले गर्दा पनि कार्यक्रम गतिविधिहरू हुन सकेका छैन। तर हाम्रो व्यक्तिगत हिसाबमा भने सबै गतिविधि चलेकै छ, दिएकै छ, घुमेकै छ, हिँडेकै छ। अब त्यो जीवन त चलाउनै पर्यो। तर सामाजिक कुरा जो हामी र हाम्रो भन्ने जो चिज छ, जसको लागि हामीले यो संस्थालाई स्थापना गरेका छौँ, हाम्रो जीवन हामी आफूलाई चलाएका छौँ भने यो संस्थालाई पनि चलाउनु हाम्रो कर्तव्य हो, जिम्मेवारी हो, यो साझा दायित्व हो। यसमा हामी हाम्रो परिवार कहीँ न कहीँ कुनै न कुनै रूपमा सक्रिय हुन जरुरी छ। होइन भने हाम्रो शेषपछि यस्तै किसिमको गतिविधि र हामीमा भएको जिम्मेवारी, हाम्रो जुन सामाजिक दायित्व हो, जुन उद्देश्यले यो संस्था स्थापना भएको छ हाम्रो समुदायको लागि र हामीसँग जोडिएका सारा विषयवस्तुहरूको विकास गर्नको लागि, यी कुराहरू हामीले हाम्रो नयाँ पुस्ता, हाम्रो चाहिँ छोराछोरीहरूलाई हामीले हस्तान्तरण गरेनौँ भने, त्यो हस्तान्तरण गर्ने विधि र प्रक्रियामा गएनौँ भने भोलि एउटा खण्डहरको रूपमा रहनेछ। त्यो अहिले यस्तै हुने भने त्यो निश्चित छ। हामी यो कुरा गर्दैनौँ, हामी छोराछोरीसँग मेरो 700 जनसम्म म जाउँला भन्ने मनमा नै छ। यो पनि खुलेर बोल्नु भएको छैन छोरछोरीलाई, जाऊ पनि भन्दैन। अब अघि पछि कसैको घेवा हेर्दैन, आफूलाई परेपछि यो गर भन्दा त्यो गर्छ, त्यो गर भन्दा उसले भन्दा अर्को कुरो ल्याउँछ। कहिले जिन्दगीमा केही नगरेको जस्तो पछि परिवारमा त्यस्तो किसिमको स्थिति पनि देख्न परेछ। को सहभागी हुने हो, आफ्नो परिवारको कति, आफ्नो बाबुआमा जसलाई हामी भगवान भन्छौँ, साँच्चैको भगवान, जीवित भगवान, जसले गर्दा आज यो संसार देख्यो, हाँस्न खान रुन दुनियाँ गर्न पाए नि त। त्यो कस्तो कार्य हो? त्यस्तो बाबा आमाले छोडेर जानुभयो। उहाँको अन्तिम चाहिँ एउटा सामाजिक तामाङको चाहिँ ऊ अनुसार बिदाईमा पनि एउटा त्यो बिदाई गर्ने प्रक्रियामा हाम्रो त्यो हाउभाउ हेर्दाखेरि कतै रमाइलो काम गरे जस्तो, अलिकति भाइ खलक, चेलीबेटी, घर परिवारको उपस्थिति उहाँहरूको चाहिँ त्यो के हो त भन्दा यो कुरामा हाम्रो चाहिँ लामा गुरुहरूबाट त्यो किसिमको एउटा घेवा संस्कार शिक्षा लिने नलिएको कारण, त्यो जानकारी छैन, त्यो संस्कारको शिक्षै लिएको छैन, त्यो लिन आवश्यकै नठानेर होला। छ नि काम कुराहरू त थुप्रै। यो कुराहरूलाई एउटा व्यवस्थित गर्नको लागि एउटा चाहिँ त्यो विधिहरू त्यो मलाई चाहिँ त्यो बनाउन जरुरी छ। अब त्यो त्यो चाहिँ गर्न असाध्यै नर्मली समाज यसरी गर्ने भन्दै यो त उ गर्न सक्दैन। बिहाको कुरो पनि त्यही छ। पछिल्लो समय बिहा के व्यवस्थित भएको छ, यहाँ हाम्रो आदरणीय भेना रामप्रसाद सम्झेलजीले उहाँले त्यो गर्नुभएको छ। अब उहाँले मात्र गरेर त भ्याउनुहुन्न, कहिले उहाँले पनि भ्याउनुहुन्न, अस्वस्थ अन्नपानीको शरीर हो है, त्यसले गर्दा एकैचोटि 2-3 पर्न पनि सक्छ। अरूहरूले पनि यो सिक्ने हो कि यसको पनि एउटा चाहिँ ठ्याक्कै कार्यविधिहरू उहाँले त त्यो मञ्चबाट गर्ने कुरा त पूर्व तयारी के हो त, घर परिवारले गर्नुपर्ने कुरा के हो त? केटा पछि केटी पछि त्यो त केटाको घरबाट जन्ती निक्लिएपछि फेरि त्यही फर्किनेसम्मको एउटा कार्यविधि बनाऊ न। मैले एउटा 2टा ठाउँमा म आफैले पनि गरेँ,
तर अरूलाई चासो खाँचै राख्दैन त। अब भन्न गयो भने के को जानी सुन्ने भएको के को बाटो भने है घेदुङमा गरे भइहाल्यो नि, किन यहाँ भने भन्ने कुरो जस्तो पनि आउने जस्तो अहिले मान्छे सबै चलाएको अलिक बुझ्ने किन आफूले आफूलाई त्यस्तो किसिमको छ। तर सामाजिक कुरो मैले त सामाजिक कुरा गर्दैछु, हाम्रो समाजको हामीले जानेको बुझेको घेदुङमा चाहिँ अब लाएर चाहिँ अब कति सर बनाएको छ, यी कुराहरूलाई व्यवस्थित गर्नलाई पनि हामीले चाहिँ एउटा समिति बनाएर यो विषयमा धेरै छलफल गरेर सबैको भावना धेरै चिजहरू चाहिँ एकदम अव्यवस्थित छ। हाम्रो चिजहरू अस्पष्ट छ। कसैले सोध्यो भने तामाङको बिहा कस्तो हुन्छ के हुन्छ भने नि सायद कमै अभिभावकले त्यसको जवाफ दिन चाहिँ त्यो क्यामेरा आयो भने क्यामेरा या कसैको एउटा मिडिया पत्रकार आयो भने तपाईँहरू त्यहाँ अगाडि होइन गरेर बाटो ततै हाल्ने स्थिति चाहिँ धेरै अभिभावकको छ हाम्रा दिदीबहिनीहरूको। अरू विषयमा चाहिँ चोसोमसो गर्ने चाहिँ भाषको छ, तर जुन कुरो आफ्नो कुरा हो नि, जुन बुढी कुरो हो, आफ्नो जो पहिचानसँग जोडेको अलिकति त्यसलाई अधिकारको राजनीतिक भाषासँग भन्ने हो नि, यो एकदम मसिनो कुराहरू छ जो चाहिँ यो कुरामा सचेत भएर त अरू कुरो त लड्न सकिन्छ नि। आन्तरिक रूपमा बलियो हुनु पऱ्यो कि मान्छे आफूले आफूलाई गौरव गरेको कुरा भनेको यस्ता चिजहरू जसले चाहिँ बलियो बनाएर ल्याउने। त्यो भएर यी कुराहरूतिर यहाँहरूको चाहिँ ध्यान जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र अन्त्यमा जो हाम्रो कमल सोल्टी पछिल्लो वैदेशिक रोजगारबाट फर्किसकेपछि छोटो समयमा उहाँले यस्तो चाहिँ स्वच्छ भावना सफा मन हृदय भएको व्यक्ति सायद मैले जीवनमा मेरो जीवनमा त्यतिको स्वच्छ भावना निष्कलङ्क एकदमै आफ्नो कामप्रति एकदमै इमान्दारिता फर्केपछि उहाँले जुन योगदान दिनुभयो यो समाजलाई, अनि त्यसपछि छेलाङ गाउँ सुधार समितिमा त्यति नै दुःख गरेर काम गर्नुभयो, पछिल्लो समय घेदुङमा आबद्ध हुनुभयो, एवं रीतिले चाहिँ एउटा परहितको लागि, आफ्नो हितको लागि होइन परहितको लागि, समाजको लागि त्यसरी मरि मेटेर आफ्नो स्कुटीमा छोरा ल्याएर ब्लक बोकेर पनि हिँड्नुभयो। कति ट्याक्सी लिएर हिँडे भए हुन्थ्यो, 2 पैसा समाजको बचोस्। त्यस्तो स्वच्छ भावना भएको व्यक्ति आज हामीले गुमाउनु पर्यो। उहाँ एउटा साँच्चै काम गर्नेको लागि छोटो समयमा भने एउटा प्रेरणाको दायक व्यक्तित्व, एउटा त्यो समाज सेवामा त्यस्तो एउटा खम्बाको रूपमा चाहिँ म उहाँलाई सम्झन्छु। र यहाँहरूले पनि उहाँको जुन योगदान हो छोटो समयमा जुन तरिकाले उहाँले योगदान पुर्याउनु भएको छ त्यो हामी सबैको लागि प्रेरणा होस्। र उहाँ जस्तो स्वच्छ भावना निष्कलङ्क कर्म हेतु फल भन्नुहुन्छ, पूर्व जन्मको कर्म र यो जुनीको यदि चाहिँ उहाँको कर्म हेतु फल प्राप्त हुन्छ भने उहाँ अवश्य पनि मनुष्य होइन कमसे देवलोकमा चाहिँ उहाँको चित्तले देवलोकमा बास पाउनु भएको छ भन्ने मलाई चाहिँ एउटा मलाई त्यो विश्वास लाग्छ। र उहाँको आत्माको शान्तिको एउटा कामना गर्न चाहन्छु। अरू हामी केही गर्न सक्दैनौँ, बस उहाँको कर्म हेतु फल हो। त्यो फलले गर्दा उहाँले अवश्य पनि देवलोक अमिताभ बुद्धलोक हामी चाहिँ लामाहरूले जुनको गर्थ्यो त्यो अमिताभ लोकमै नै हो उहाँलाई पठाउने, जहाँ गएर उहाँले अझ त्यहाँबाट पनि पुण्य कार्य गरेर त्यहाँबाट पनि अगाडि बढ्ने चाहिँ उहाँलाई त्यो किसिमको ढोका खोल्छ। त्यस कारणले पुनः उहाँको चाहिँ कामको स्मरण गर्दै उहाँको आत्माको त्यो शान्तिको कामना गर्दै मेरो भनाइहरू अहिले यही अन्त गर्न चाहन्छु। हस्त लासु ठ्यापुल्ला थुप्रै आज यस तपाईँ हाम्रो साझा संस्था तामाङ बौद्ध सेवा समितिको 11औं वार्षिक साधारण सभा सम्पन्न हुन गइरहेको छ। आजकल यो वार्षिक साधारण सभालाई छोटकरीमा मान्छेहरूले एजिएम भन्छ, त्यो छोटकरी गरेर
वास्तवमा यो चाहिँ वार्षिक साधारण सभा हो। यो हरेक संस्था जो नेपाल सरकारको विभिन्न निकायसँग अब अनुमति लिएर त्यसरी सञ्चालन भएको संस्थाहरूमा यसरी चाहिँ वार्षिक साधारण सभा गर्दै जाने एउटा प्रचलन हुन्छ। त्यसको आफ्नै नियम र विधि छ। यस विशेष कार्यक्रम समारोहका आदरणीय अध्यक्षज्यू, हाम्रो ड्यान्समा आसीन प्रमुख अतिथि, विशेष अतिथिगण, हाम्रा तामाङ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ र यस समाजका सम्पूर्ण पारिवारिक सदस्यजीहरू, यहाँहरू सबैलाई मैले हृदयदेखि लासो फ्याफुल्ला भन्न चाहन्छु। सँगसँगै हामीले आज छोटो 1 मिनटको आदरणीय कमल नेगी दाइप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गरेका छौँ। उहाँ यसै तामाङ बौद्ध सेवा समितिको पारिवारिक सदस्य मात्रै होइन, कार्य समितिकै सदस्य पनि हुनुहुन्थ्यो। सँगसँगै नेपाल तामाङ घेदुङ मादी गाउँपालिकाको उपाध्यक्ष पनि हो। पहिलोपटक हामीले संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो। यस्तै गरी हाम्रो कोकोमेन्दो साहित्य समाजसँग सम्बद्ध भएर अत्यन्तै क्रियाशील आदरणीय मेरा अग्रज, मेरा दाजु, मेरो बाल्यकालको तपाईँको चाहिँ डोर्याउने दाइ पनि हो उहाँलाई स्मरण गर्दै हामीले अघि नै पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ। म आदरणीय दाइप्रति पुनः श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज एउटा मिठो संयोग पनि के हो भने आज तमु आदिवासी समुदाय, तमु जातिको सबैभन्दा ठुलो चाड नयाँ वर्ष तमु लोसार पनि हो। हामी सबैलाई जानकारी पनि छ, हामी तामाङ समुदाय सबैभन्दा भाषिक, सांस्कृतिक, धार्मिक हरेक कारणले सबैभन्दा नजिकको समुदाय भनेकै तमु समुदाय। त्यो यथार्थ तपाईँ हामीले सबैले बुझेका पनि छौँ। इतिहासको कालखण्डमा विभिन्न कारणले हामी बिच त्यो एउटा विभाजन आयो होला। आज हामी एउटा समाज होइन, त्यो ऐतिहासिक पक्षहरूलाई खोज्दै बुझ्दै जाँदाखेरि हाम्रा भाषाहरू, हाम्रा सांस्कृतिक चालचलनहरू धेरै तमु जातिसँग हाम्रो मेल खान्छ। त्यस कारणले गर्दा लाग्छ तमु समुदाय कुनै एउटा कालखण्डमा तपाईँ हामीले एउटै परिवारका थियौँ पनि, रहेछौँ पनि भन्ने कुरा हामीलाई त्यो अध्ययनले देखाउँछ। यही कार्यक्रमकै सिलसिलामा भर्खरै म त्यहीँ बस्दै हाम्रो मुख्यमन्त्रीज्यूले फोन गर्नुभएको थियो। पृथ्वी शुभ गुरुङ गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूले फोन गर्नुभएको थियो। ल तमु लोसारको शुभकामना छ है दिपकजी, सम्पूर्ण हाम्रो तामाङ समुदायको निम्ति पनि मेरो शुभकामना छ भनेर फोन गर्नुभएको थियो भर्खरै। मैले यहाँहरू सबैलाई त्यो सन्देश पनि प्रवाह गरेँ उहाँको तर्फबाट। भन्छ यहाँ अग्रज व्यक्तित्व हाम्रो अब धनप्रसाद ढुम्जनज्यू, यस्तै गरी गुम्बहादुर योजनज्यू, जो हाम्रा यो विशेष गरेर गण्डकी प्रदेशकै तामाङ समुदायको एउटा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले डोर्याउँदै आज हामी यहाँसम्म आइपुगेका छौँ। यो हाम्रो एउटा सामाजिक आन्दोलन हो। हामी समुदायको एउटा सामाजिक आन्दोलन यो ढङ्गले उठिरहेको छ कि हामीले भाषिक, सांस्कृतिक समुदायको चाहिँ धेरै कुराहरूलाई हामीले स्थापित गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। कतिपय कुराहरू हामीले सामाजिक स्तरबाट गर्न सक्ने कुराहरू सामाजिक स्तरबाट गर्ने, सामाजिक स्तरबाट गर्न नसकिने, समुदायले गर्न नसक्ने कुराहरू राज्यले गर्नुपर्छ। राज्यलाई ध्यान आकृष्ट गराउने खालका विभिन्न गतिविधि र कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दा यो विषयहरूमा पनि हामी अलिकति बढी बहस, छलफल, अन्तर्क्रिया, वाद संवाद धेरै कुराहरू गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्छ। पछिल्लो समयमा हामीले लोकोत्तर लोकवाद होइन, तपाईँको चाहिँ जुन समूहबाट, यस्तै गरी अब हामीले तपाईँको चाहिँ नङखोर, यस्तै गरी पछिल्लो समयमा हामीले यता तपाईँको चाहिँ कोकोमेन्दो साहित्य समाज लगायतका विभिन्न कार्यक्रमको माध्यमबाट पनि समुदायलाई जागरुक बनाउने, सङ्गठित गर्ने, उसका भाषिक सांस्कृतिक कुराहरूको पहिचान दिलाउने, साहित्य कलाको माध्यमबाट पनि
समुदायलाई जगाउने यी यावत विषयहरू हामीले आफ्नो ढङ्गले गरिरहेका छौँ। हामीले जे जति जानेका छौँ, जे जति हामीले प्राप्त गरेका अध्ययनहरू अनुसन्धानहरूबाट जे कुरा हामीले प्राप्त गरेका छौँ, ती विषयहरू समुदायकै एउटा निधिको रूपमा, समुदायकै सम्पत्तिको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ। यहाँले बुझिराख्नु भएको छ। तपाईँहरूको साथ सहयोग निरन्तर छ। हामीलाई गुनासो छैन कि हाम्रो तामाङ समुदायले, यस गण्डकी प्रदेशमा रहेका तामाङ समुदायले, यस भेगमा रहेका तामाङ समुदायले हामीलाई असहयोग गरेको छ भन्ने कुरा हामीलाई कतै पनि लागेको छैन। तर जुन मात्रामा हामी जागरुक हुनु पर्थ्यो, सक्रिय हुनु पर्थ्यो, क्रियाशील हुनु पर्थ्यो, तर त्यो ढङ्गले हामी हुन सकिरहेको छैन भन्ने लाग्छ। सँगसँगै हामीसँग धेरै आर्थिक व्यावहारिक पक्षहरू पनि छ। एउटा पारिवारिक जीवनमा एउटा दायित्व र जिम्मेवारीहरू पनि छन्। तिनै कारणले पनि हुनसक्छ सबै त्यो ढङ्गले क्रियाशील भएर लाग्न नसकेको। तर हामीले कहीँ न कहीँ त्यो कुराहरूलाई बोध गरेर समुदायको मुक्तिको निम्ति, समुदायको एउटा अधिकारको निम्ति हामी सबै नलागिकन, नजुटिकन यो परिवर्तन सम्भव छैन। हामीले जे आशा गरेका छौँ, जे अपेक्षा गरेका छौँ, ती कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। यही कुरा तपाईँलाई मैले अनुरोध गर्न चाहेँ। उभिन सक्ने मान्छे उभिने हो, हिँड्न सक्ने मान्छे हिँड्ने हो, बोल्न सक्ने मान्छे बोल्ने हो र गर्न सक्ने मान्छेले गर्ने हो। यो एउटा आन्दोलन हो। सामाजिक सङ्गठन निर्माण गर्यो जुन हाम्रो आखीहरूले, हाम्रा पूर्वजहरूले जे उद्देश्यका साथ यो सङ्गठनको निर्माण गरेको छ, यो सङ्गठन साँच्चैकै एउटा शक्ति हो। यो शक्तिले समाजले रूपान्तरण गर्न सक्छ। तपाईँ हाम्रो जीवनमा कायापलट ल्याउन सक्छ र यो मुलुकमा तपाईँ हाम्रो सहअस्तित्व निर्माण गर्न सक्छ। हामीले आजसम्म गुमाएका अधिकारहरूलाई पुनर्स्थापित गर्न सक्छ र अरू नागरिक जस्तै हामी पनि त्यही नागरिकको हैसियत तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। मैले जानेको छैन, मैले बुझेको छैन, म गर्न सक्दिनँ, म असक्षम छु, म अयोग्य छु, म अशिक्षित छु भन्ने कुराहरूबाट हामी हिंताबोध लिएर पछाडि फर्क्यौँ भने तपाईँको लागि मात्र होइन, सिङ्गो समुदायको लागि पनि ठुलो घाटा हो, ठुलो दुर्भाग्य हो। त्यस कारणले गर्दा मैले अघि नै अनुरोध गरेँ, उभिन सक्ने उभिने हो, हिँड्न सक्ने हिँड्ने हो, बोल्न सक्ने बोल्ने हो, लेख्न सक्नेले लेख्ने हो, गाउन सक्नेले गाउने हो, बजाउन सक्नेले बजाउने हो। हामीले जे हामीसँग एउटा प्राकृतिक एउटा गुण हाम्रा चाहिँ समाजले हामीले जे कुरा सिकाएको छ, जे कुरा हामीले प्राप्त गरेका छौँ, ती कुरा यो समाजले रूपान्तरण गर्ने कुरामा हामी सबैले दत्तचित्त भएर लगानी गर्नुपर्छ। त्यसकारण समाजप्रति हामी अत्यन्तै उत्तरदायी भएर लाग्नुपर्छ। त्यसो गर्न सके मात्र भावी पुस्ताको निम्ति हामीले एउटा नयाँ बाटो कोर्न सक्छौँ, नयाँ मार्ग चित्र बनाउन सक्छौँ र पूर्वजको निम्ति हामीले ठुलो योगदान दिएको त्यसले बल्ल एउटा अनुभूति तपाईँ हामीलाई दिलाउँछ। त्यस कारणले गर्दा हामी कुरा असाध्यै मिठा गर्छौँ, असाध्यै सकारात्मक गर्छौँ र व्यावहारिक पक्षमा हाम्रा ती कुराहरूलाई झल्काउन सकेनौँ भने त्यो पक्षमा हाम्रो योजना र कार्यक्रमहरू अग्रसर भएर आउन सकेनन् भने समाज जैको तै बच्छ। त्यो तलाउ भुमरी परेको तलाउ जस्तै एकै ठाउँमा घुमेको त हुन्छ, चलायमान त हुन्छ, क्रियाशील त देखिन्छ, तर त्यसले अग्रगमन भन्छ, अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो समाजलाई हामीले लैजाने भनेको अग्रगमन हो, अगाडि बढाउने हो। क्रियाशील भनेको खालि चलायमान मात्रै होइन, त्यसलाई अगाडि बढाउने हो, द्रुत ढङ्गले अगाडि बढाउने हो। र हाम्रो समुदाय आज नेपालकै सन्दर्भमा पनि, यहाँको विकासको सूचाङ्कमा पनि, मानव जातिको विकासको सूचाङ्कमा पनि हामी कहाँ छौँ भनेर धेरै पढेका मान्छेहरू छन्। हेर्ने हो, एकपटक गुगलमा सर्च गर्नुहोस्, तामाङ जातिको विकासको सूचाङ्क के हो भनेर एकपल्ट फर्केर हेर्नुहोस् त। तपाईँ हामीले गुगलमा सर्च गर्नुहोस्, विभिन्न तपाईँको चाहिँ सामाजिक सञ्जालहरूमा खोज्नुहोस्, तपाईँ हामीले प्राप्त गर्न सक्छौँ हामी कहाँ छौँ, कहाँ उभिएका छौँ, कहाँ जाँदैछौँ, के हैसियत हो हाम्रो, त्यो हामीले बुझ्न सक्छौँ। त्यस कारण यहाँ चिन्न सक्दैन, आफूलाई चिन्ने हो, त्यो भित्र आफू कहाँ छ भनेर हेर्ने हो। हामीले हेर्छौँ नि, म्याप हेर्छौँ नि, म्याप हेर्दाखेरि हामीले पहिला हेर्छौँ कास्की हेर्छौँ, पोखरा हेर्छौँ, पोखराभित्र कहाँ बस्छौँ त्यो हेर्छौँ, आज हिजोको गाउँ कहाँ हो त्यो गाउँ पनि हेर्छौँ। त्यसरी हामीले आफूलाई हेर्ने हो, दुनियाँमा हामीले आफूलाई हेर्ने हो, हामी कहाँ उभिएका छौँ र कहाँ जान लागिरहेका छौँ। जब त्यो कुराको पहिचान,
त्यो कुराको योजना, त्यो खालको कार्यक्रम, त्यो खालको मार्गचित्र हामीसँग छैन भने हामी सधैँ धेरै पछाडि पर्छौँ। हामी त म्याराथन दौडिने हो, एउटा व्यक्तिको 100 मिटर जस्तो होइन। हामी सबै सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने हो, अनि मात्र समुदायले समृद्धि प्राप्त गर्छ। त्यसपछि सामुदायिक समाजवाद बल्ल आउँछ। हामी त सामुदायिक समाजवादको कुरा गरिरहेका छौँ। जबसम्म समुदायले समाजवादको अनुभूति अभ्यास गर्न सक्दैन, हामी माथि उठ्न सक्दैनौँ। हामी त्यो अभियानमा लागिरहेका छौँ। हुन्छ त्यसबाट उन्मुक्ति पाउने नै हाम्रो सङ्घर्ष हो। त्यसबाट उन्मुक्ति पाउने हो, स्वच्छन्द हुने हो। हामी पनि अरू सराह हुने हो। हाम्रो पनि हैसियत खोज्ने हो। हामीले हाम्रो हैसियत खोजौँ त आज कहाँ छ? गुमनाम छ। तर हाम्रो मान्छे लागिरहेको छ। इतिहासको लामो कालखण्डमा अत्यन्तै थिचोमिचो मासिने जातबाट उठ्दै आज समुदाय यहाँसम्म आइपुग्दाखेरि ठुलो परिवर्तन आएको छ हामीभित्र। तर मुलुकको निम्ति अझै पनि परिवर्तन गराउन अझै बाँकी छ। तपाईँ हामी सहभागी भएर, तपाईँ हामी प्रतिनिधित्व भएर त्यो ठाउँमा पुगेर हाम्रो समुदाय यस्तो हो भन्ने हामी देखाउन चाहन्छौँ। जसरी एउटा सामान्य परिवारबाट हुर्केर कुलमान घिसिङ यो मुलुकको आदर्श पुरुष बन्यो, सबैको हिरो भयो। कुलमान उज्यालोको नायक बनेर भन्यो दुनियाँले। त्यो समुदायबाट एउटा मान्छे यो देशलाई उज्यालो दिन सक्छ, त्यो क्षमता हामीसँग छ त। अनि हामीसँग कमजोर छ, अवसरबाट वञ्चित छ हामी। त्यो अवसरलाई लिनको निम्ति हामी सबै तम्ताएर हुनुपर्छ। त्यसको निम्ति हामीले शिक्षा लिनैपर्छ, पढ्नैपर्छ। जति सक्छ धेरै पढ्ने, जति धेरै हाम्रो बालबच्चालाई पढाउन सक्यौँ उसले धेरै बुझ्छ। त्यति मात्रै होइन, जति सक्छ हाम्रो संस्कार हाम्रो बालबच्चालाई दिने, त्यसले बल्ल हाम्रो समुदायलाई बुझ्छ। हामीले किताब पढाउँछौँ, विद्यालय पढाउँछौँ, त्योले त औपचारिक शिक्षा पाउँछ। तर यो दुनियाँ हेर्नलाई अनौपचारिक शिक्षा पढ्नुपर्छ। जागिर हेर्नलाई औपचारिक शिक्षा पढ्नु पर्ला। तर यो दुनियाँ बुझ्नलाई, यो जगत बुझ्नलाई, यो समुदाय बुझ्नलाई, विश्व राजनीति, विश्व दृष्टिकोण बुझ्नलाई हामीले अनौपचारिक शिक्षा धेरैभन्दा धेरै लिनुपर्छ। सँगसँगै सङ्गठनमा हामी जोडिनुपर्छ। हामी सङ्गठनमा जोडेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी जहाँ सकिन्छ संस्थामा घुस्ने, प्रवेश गर्ने, सदस्यता लिने, त्यसको नेतृत्व लिने र आफ्नो काम देखाउने, आफ्नो क्षमता देखाउने, त्यस्तो हैसियत निर्माण गर्ने। त्यस कारणले गर्दा विद्यालय व्यवस्थापन, टोल विकास समिति, सामुदायिक वन निर्माण समिति हुँदै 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 हामी माथि चढ्दै जाने र एक दिन एउटा समयमा यो मुलुकको नेतृत्व हामी लिन सक्छौँ है, त्यो हैसियत हामीसँग पनि छ भनेर देखाउने हो त। अनि बल्ल समुदायले त्यहाँबाट धेरै कुराहरू लिन सक्छ। त्यसो गर्न सकिएन भने हामी सधैँ त्यो हिंताबोधमा बाँधिएर, खुम्चिएर, निचोरेर बस्ने हो भने हाम्रो हैसियत बन्दैन। तिलम जन्मदैन बोधबामलाई जान्दा। बोध के हो? बोध भनेको एउटा असभ्य भाषा होइन, तर त्यो बनाइएको हो। त्यो त हिजो त एउटा सभ्यता हो। त्यो त बोध भनेको त सभ्यता हो। तर त्यो सभ्यतालाई के भन्यो? गलत ढङ्गले व्याख्या गर्यो। जो अशिक्षित, जो अयोग्य, असक्षम भन्ने ढङ्गले तपाईँ हाम्रो दिमागमा हालिदियो र आज तामाङ त्यही ढङ्गले त्यसमै रुम लिएर बस्यो। तर अबको तामाङ, यो 21औं शताब्दीको तामाङ त्यहाँबाट माथि उठ्नुपर्छ। यो कुरा हामीले बुझ्ने कि नबुझ्ने भन्ने कुरा। त्यस कारणले राजनीतिक रूपमा पनि सचेत हुन जरुरी छ। मैले तपाईँहरूलाई निवेदन गर्छु, हामी कुनै न कुनै राजनीतिप्रति आस्था राख्छौँ। आस्था होइन, धर्ममा आस्था राख्ने हो, राजनीतिमा आस्था होइन। राजनीतिमा त विचार गर्ने कुरा, राजनीति दर्शन हो, त्यो पनि मार्गदर्शन, यो मुलुकलाई डोर्याउने दर्शन हो। तर आस्था भनेको हामी बौद्ध धर्मावलम्बी हो, त्यसमा आस्था गर्ने हो। धर्ममा धेरै कुरा चाहिँ फेरबदल हुँदैन। हिजो जे लेख्यो त्यसलाई नै पढ्दै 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 जान्छौँ। तर राजनीति फेर्दै जान्छ।
राजनीतिक दर्शन, विचारको दर्शन भनेको फेरिँदै जान्छ। 300-400 वर्षको राजनीति अर्कै थियो, 100-200 वर्ष अगाडिको राजनीति छुट्टै थियो, आजभन्दा 50 वर्षको अगाडिको राजनीति छुट्टै थियो, अहिलेको राजनीति छुट्टै छ। हामीले भन्यौँ हिजो हामी राज संस्था मान्थ्यौँ, मान्न बाध्य बनाइयो, त्यसलाई मिल्कायौँ, हामीले बहुदलीय व्यवस्था ल्यायौँ। बहुदलीय व्यवस्था पनि संवैधानिक राजतन्त्र, राजासहितको बहुदलीय व्यवस्था ल्यायौँ, त्यसलाई पनि मिल्काइयो, लोकतन्त्र ल्यायौँ। आज लोकतन्त्र पनि कस्तो लोकतन्त्र? सङ्घीय गणतान्त्रिक लोकतन्त्र। त्यस्तो लोकतन्त्रमा हामी आज अभ्यास गरिरहेका छौँ। यसले सबैभन्दा धेरै नागरिकले आफ्नो अधिकारलाई अभ्यास गर्न पाउँछ। यो हामी सचेत नागरिकले, हामी समुदायले यो कुरो बुझ्नुपर्छ। अहिले हामी अधिकार सम्पूर्ण नागरिक हो, तर अझै पनि सामुदायिक अधिकार पाउन धेरै कुराहरू गर्न बाँकी छ, मिलाउन बाँकी छ। त्यस्तो अभ्यास गर्दा गर्दा गर्दाको बेलामा फेरि अहिले अर्को खालको चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कालो बादल मडारिरहेको छ। कतै त्यही हिजो पाएको 60-70 वर्षको सङ्घर्षबाट प्राप्त अधिकार खुसिने त होइन, खुम्चिने त होइन भन्ने चिन्ताबाट हामी अत्यन्तै भयभीत छौँ, हामी त्रसित छौँ। एउटा सचेत नागरिकको हैसियतले, यो एउटा सामाजिक आन्दोलन उठाउने संस्थाको हैसियतले, पहिचानको आन्दोलन उठाउने यो संस्थाको हैसियतले नेपाल तामाङ खिदुङ जस्ता सङ्घ संस्थाले यसमा खबरदारी गरेको छ। आफ्नो ठाउँबाट विभिन्न दलहरूले खबरदारी गरेको छ। कुनै राजनीति होइन, यो राजनीति होइन भन्दा पनि यो एउटा ठुलो राजनीति हो। यहाँ ठुलो राजनीति भएको छ। त्यस कारणले गर्दा हामी सबैले यस विषयप्रति गम्भीर हुन जरुरी छ। मैले समसामयिक राजनीतिक विषयमा यहाँलाई यही निवेदन गरेँ। पछिल्लो समयमा म धेरैभन्दा धेरै राजनीतिक क्रियाकलाप र गतिविधिमा संलग्न छु। यो कुरा तपाईँलाई मैले जानकारी गराउनै पर्छ। त्यो सामाजिक आन्दोलन मात्रै जोडेर मुक्ति सम्भव रहेनछ। राजनीतिबाट पनि आफ्नो कुराहरू राख्नु पर्दो रहेछ। आफ्ना आजसम्म कुण्ठित भएका तपाईँ हाम्रो मसिनो स्वर पनि बोल्नु पर्दो रहेछ। आजसम्म थिचिएर बसेको, निचारेर बसेको हाम्रो आवाजहरूलाई पनि बुलन्द गर्नु पर्दो रहेछ। त्यो नगरेसम्म हाम्रो कुरा ठाउँमा नपुग्दो रहेछ भनेर आज हामी लागिरहेका छौँ, त्यही ढङ्गले जुटिरहेका छौँ। यहाँको साथ र सहयोग निरन्तर प्राप्त भएको छ। यहाँहरूको माया र सहानुभूति निरन्तर प्राप्त भएको छ। म यहाँहरूलाई विशेष आभार भन्न चाहन्छु। र आगामी दिनमा मेरो त अनुरोध छ, मैले गेदुङमा हाम्रो यहाँ नगरकर्ताजीज्यू पनि हुनुहुन्छ, पटक पटक अहिले पछिल्लो समयमा भन्दै आएको छु, अब हामीले इकाइ गठन गर्दा कम्तीमा 80% युवालाई कार्य समितिमा राख्ने, 20% 20% चाहिँ अलिकति अग्रज परिपक्व मान्छेलाई राख्ने। यदि 15 जना कार्य समिति बनाउने हो भने तपाईँको 12-13 जना, 11-12 जना एकदम नयाँ युवा पुस्ता, त्यो भनेको 25 वर्षदेखि 35 वर्षसम्मका नयाँ पुस्ता र त्योभन्दा माथिल्लो पुस्ताको प्रतिनिधित्व गर्ने गरेर 3-4 जना रहने गरेर अब समिति बनाउनु पर्छ। यो तामाङ बौद्ध सेवा समिति मात्रै होइन, हरेक तामाङ सङ्घ संस्थामा अब यसरी गरिएन भने भोलि यो समाज धान्ने मान्छे पनि पाउँदैन, समुदायलाई निरन्तर अगाडि बढाउने मान्छे पनि पाउँदैन। तपाईँ हाम्रा छोराछोरी अब गेदुङ भनेर समाज घर भनेर आउनेवाला छैन। सबै टिकटक र केमा भुलेछ हाम्रो बच्चाहरू होइन, लुनोमा अनेकमा भुलेर बसेका छ, उनीहरू यहाँ आउँदैन। त्यस कारणले एउटा सांस्कृतिक पुनर्जागरण, सामाजिक पुनर्जागरण गर्नको निम्ति अब हाम्रो अग्रजहरूले यो खालको मोडालिटीबाट हामी अगाडि बढेन भने हामीले समाजलाई एउटा ओडारको रूपमा मात्रै विकास गर्छौँ। यो भित्रमा चाहिँ काम र गतिविधि हुँदैन, यो एकदम मानव शून्य हुने स्थिति छ। त्यस कारणले गर्दा यी कुराप्रति मैले निवेदन गरेँ। यिनै कुराहरू राख्दै आज यो तपाईँ हाम्रो मातृ संस्था तामाङ बौद्ध सेवा समितिको 11औं वार्षिक साधारण सभा जो सम्पन्न हुन गइरहेको छ, आयोजक समितिलाई, सम्पूर्ण परिवारलाई एकदम यो कार्यक्रम सफलताको शुभकामना सहित
ngaila tamchuri no thumnalaji laso thujechi kapal जो गाजाङदेखि जो डम्बो सिलिपे भगै आबा आमा आजोहरूले चम्बुदन ह्यापुला अर्को चाहिँ झ्याडे दाउने हुँदै यहाँ महत्त्वपूर्ण विषयवस्तुहरू आदरणीय नेता गणले राखिसक्नु भएको छ। सबैभन्दा अगाडि 11औं यो साधारण सभा सार्थकतापूर्वक हामी सम्पन्न गर्न सक्षम हुनेछौँ भन्ने म अपेक्षा राख्छु। दोस्रोमा चाहिँ म के भन्न चाहन्छु भने यो आजको दिन भनेको तामाङहरूको लागि महत्त्वपूर्ण दिन हो, तर हामीले बिर्सिसक्यौँ। यसले सिजिनजी हामीले आजको दिनमा गोठा पूजा गर्छौँ, शेर्खाको गोठा पूजा आज गर्छौँ र यार्खाको गोठा पूजा चाहिँ कोहीले जेठमा गर्छ, कोहीले चाहिँ असार साउन प्राय जस्तो साउनमा गर्ने गर्छ, साउन र भदौमा। यो चाहिँ शेर्खाको कहिले गैडु भन्छ, कहिले चाहिँ गोठा पूजा भन्छ। त्यसैले आजको दिनमा चाहिँ खास गरी जो पेसा व्यवसायमा लाग्नुहुन्छ, जो कृषिमा लाग्नुहुन्छ, जो अलि उद्यमतिर लाग्नुहुन्छ, उहाँहरूले आज चाहिँ पूजा गर्ने दिन हो। यो पूजासँग अर्को कुरा पनि जोडिएको छ। तामाङहरूको रुईमध्ये एउटा रुईको खोला ठुङ्सी गरेको दिन हो। अब त्यो बौद्ध साहित्यमा एउटा महत्त्वपूर्ण, तपाईँहरूले भीमसेन भन्ने सुन्नु भएको छ। भीमसेन भनेको चाहिँ हामीले के बुझेको छ भने 5 पाण्डवको त्यो एकदम मोटो ठुलो ज्याङ्गु मान्छे भन्ने बुझेको छ। वास्तवमा त्यो होइन। त्यो चाहिँ के भने हाम्रो ज्ञान शास्त्रीय ढङ्गले नलेखेको कारणले र हिन्दू धर्मशास्त्र चाहिँ शास्त्रमा आएको कारणले र उनीहरूको व्याख्या त पण्डितहरू धेरै भएको कारणले त्यसलाई चाहिँ तामाङीकरण गर्दै के अरे हिन्दूकरण गरिदिएको। जस्तै हाम्रो अलि बोल्ने मान्छे भयो भने फलान त बाहुन जस्तै छ नि भने यसरी एउटा गर्छ नि। त्यस्तै गरी त्यो चाहिँ एउटा व्यक्तित्वलाई जो चाहिँ दोलखामा, त्यो व्यक्तित्व चाहिँ दोलखामा चाहिँ स्थापित भएको थियो, तर विकास चाहिँ केरुङबाटै विकास, उसको चाहिँ नस्लीय जन्म चाहिँ त्यहाँ भएको थियो, तर उसको धार्मिक जन्म चाहिँ दोलखाको भीमसेनमा उहाँको चाहिँ त्यो ठुङ्ग्रा भएको थियो। त्यो एउटा ईश्वरीकरण भनौँ कि देवत्वकरण भन्ने त्यो चाहिँ भएको थियो। त्यसकारण आजको दिन चाहिँ हाम्रो चाहिँ बोन परम्पराले माने पनि बौद्ध परम्पराले माने पनि महत्त्वपूर्ण दिन हो। अनि अर्को कुरा के हो भने हाम्रै रगत, हाम्रै चुलोबाट अर्को जातिको रूपमा परिभाषित भएको तमुहरूले मान्ने दिन हो होइन। त्यो यो भएको हुनाले महत्त्वपूर्ण पर्व हो आज। त्यसको चाहिँ म सबैलाई झ्याबमन्वा चाहिँ झिल्ला के अरे झ्याल्बा, त्यो झ्याल्बा गरेर अनि हाम्रो आँखीहरूले हामीलाई त्यो आँखीहरूको झिल्लामा हामीले प्राप्त गर्न सकोस् भन्ने म कामना गर्न चाहन्छु। अब म के अरे तेस्रो विषयतिर जान्छु। अघि पवित्रजीले पनि र अरू साथीहरूले पनि छुनुभयो लोसारको कुरा। लोसारको बारेमा म धेरै कुरा गर्दिनँ यहाँ, तर प्रतिवेदनमा आएको छ। यो प्रतिवेदनमा आएको कुराहरू महत्त्वपूर्ण छ, त्यो सराहना गर्नुपर्छ। लोसारलाई अब अलि फरक ढङ्गले मान्नु पर्ला। अनि फेरि हाम्रो चाहिँ जिल्लाको बैठक, नगरको बैठक बसेको हुनाले अब नगर अध्यक्षज्यूले पनि अलिकति समय पाउनु भएको भए अलिक ब्रिफिङ गर्नुहुन्थ्यो होला, पछि अर्को समयमा गर्नु होला। त्यसरी लोसारलाई अलिक फरक ढङ्गले मान्ने छौँ यसपालि। यो प्रतिवेदनले नै छेउको छ र हाम्रो कार्यक्रमले पनि त्यसलाई समेट्दाखेरि सबभन्दा अगाडि चाहिँ म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु हाम्रो कविलाई। हाम्रो भाषामा कविलाई चाहिँ ताम्बा भन्ने हो। अनि उहाँ चाहिँ हाम्रो ताम्बा भनेको धेरै पार्टहरू हुन्छ। खास गरी ताम्बा भनेको चाहिँ के हो भने सांस्कृतिक जीवनलाई जोडेर उसको इतिहासको साङ्गो पाङ्गो भन्न सक्ने मान्छे हो।
तर आजकल त कविता दुईवटा कविता भनेपछि ऊ कवि भइगएकोले वास्तवमा कवि त्यस्तो होइन। जस्तो तपाईँहरूलाई म सानो उदाहरण दिन चाहन्छु है। तपाईँले रामायण पढ्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, महाभारत पढ्नु भएको छ, हेर्नु भएको छ, सुन्नु भएको छ। त्यो महाभारत एक युगको कथा होइन। अचम्म लाग्छ हामीलाई, मलाई नै भ्रम थियो, म पनि अलिअलि पढी टोबलेको है, शिक्षित भइ टोबलेको मान्छे, बडा अचम्म लाग्छ त्यत्रो महाभारत यो व्यासले कसरी लेख्यो त, एकदम अचम्म लाग्छ। तर त्यस्तो होइन। त्यो कथा चाहिँ धेरै युगको धेरै पात्रहरू र त्यो युगमा जुन युगमा व्यासले लेखे, तर व्यास एकजना होइन। फेरि यसमा नि भ्रम नपर्नुहोस्। जसरी सम्पादक भन्ने हुन्छ नि, कान्तिपुरको नि सम्पादक हुन्छ, जनदिशाको नि सम्पादक हुन्छ, जनमतको नि सम्पादक हुन्छ। सम्पादक भने जस्तै त्यो बौद्धिक लेभलको, हिन्दूहरूको बौद्धिक लेभलको चाहिँ एउटा पदको नाम हो व्यास भनेको चाहिँ। जस्तै इन्द्र भन्ने पनि एउटा पद हो नि, तर हामीले नाम बुझेछौँ। इन्द्र भनेको नेता हो, नायक हो, तर हामीले यो बुझ्दैनौँ कि त्यो बुझ्नुपर्छ। त्यो बुझेपछि त्यो विभिन्न वेद के अरे व्यासहरूले, वेद लेख्ने व्यासले होइन कि यो पुराण लेख्ने व्यास फेरि त्यहाँ त विभिन्न छ, श्रुति लेख्ने व्यास, अरू व्यास भन्ने थुप्रै छ। त्यसमध्येमा यो महाभारत लेख्ने व्यासले चाहिँ यी सबै कुराहरूलाई एक ठाउँमा राखेर गणेशलाई सुनाएको। तपाईँहरूलाई लाग्छ गणेश चाहिँ पुरानो देवता होइन, अस्ति भर्खरको हो गणेश। एकदम खन्चुवा थियो, अनि त्यो अल्छी पनि थियो, अनि त्यो त के भने हात खुट्टा सानो, भुँडी चाहिँ लामो, फेरि त्यो बेसरी ठाउँ चाहिने भएको हुनाले त्यसको प्रतीकै सुँड बनाइदिएको क्या, नाक आफू ठुलो पल्टिनु पर्ने, अनि त्यो एकदम नाक लामो भएको हुनाले उसको प्रतीक नै त्यस्तो बनाएको थियो। ती गणेशले त्यो व्यासले भनेका कुराहरू एक ठाउँमा ल्याएर सम्पादन गरेको। त्यो भएको हुनाले त्यहाँ चाहिँ विभिन्न पात्रहरू छन् नि त, विभिन्न कथाहरू छन् त हो। त्यस्तै खालको हुँदै आउँदाखेरि हाम्रा कथाहरू, हाम्रा ज्ञानका कुराहरू त्यहाँ घुसेका छन्। त्यो हुनाले यहाँ मैले के मात्रै भन्न खोजेँ भने यो क्रममा चाहिँ त्यस्तै खालको ताम्बा हाम्रो पनि हो। त्यही भएर हाम्रो ताम्बाहरूले अब यहाँ दिँदै रामप्रसाद दाइ हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, उहाँले यो संस्कारको बारेमा हामीलाई कति राम्रो बाटो देखाउनु भएको छ। त्यति मात्रै होइन, उहाँले देखाएको बाटो त अब तपाईँहरूलाई पनि थाहा छ। उहाँले लमजुङदेखि लिएर चितवनसम्मको मान्छेहरूले उहाँले लेखेको एउटा लिस्टको आधारमा चाहिँ हाम्रो के अरे भेलसाङहरू होइन, हाम्रो छेवरहरू गर्ने काम भएको छ। यतिको नाममा कि तपाईँको उहाँले भनेको कुराहरू त हाम्रो घेवाहरूलाई नै राम्रो बाटो देखाउने भएको छ। ताम्बा भनेको त्यो हो। त्यस भएर संस्कारको साङ्गो पाङ्गो कुरा बताउन सक्ने चाहिँ ताम्बा हो। त्यस्तै भने कविहरू पनि त्यस्तो हो। त्यही वेद व्यासले ती पुराणहरूलाई, ती स्मृतिहरूलाई, ती कथाहरूलाई, युगका सारा कथालाई एक ठाउँमा ल्याएर खिचेको कवि हो। हेर त्यो महाकाव्य लेख्यो, त्यो महाकाव्य लेखेको हुनाले आज वेद व्यास जस्तो त्यो शिखरमा चाहिँ त्यही हाम्रो कमल नेगी पनि हाम्रो दुःख सुखको कुराहरू लेख्नुहुन्थ्यो। उहाँले छोटोमा लेख्नुहुन्थ्यो। हामीले उहाँलाई विकास गर्दै गएको भए हाम्रो लागि उहाँ ताम्बा हो। त्यही भएर म उहाँलाई विशेष सम्झन चाहन्छु। मैले यो सम्झने अनि सम्मान पनि व्यक्त गर्न चाहन्छु। हाम्रो प्रतिवेदनले त्यहाँ भनेको छ हाम्रो आर्टिस्टको कुरा गरेको छ, हाम्रो सृष्टि के अरे नानीको कुरा गरेको छ। त्यही भएर उहाँहरूलाई सम्मान र बधाई पनि ज्ञापन गर्न चाहन्छु। त्यही भएर आज यो समाजले सबैले सक्दैन, नेपाल तामाङ घेदुङले पास गर्नुपर्छ, तर लागू गर्ने भनेको हाम्रो समाजले। त्यसकारण अब हामीले विभिन्न नाममा पितृलाई ऋण बुझाउने काम चाहिँ नगरौँ। विभिन्न नाममा सन्तानलाई चाहिँ ऋणको भारी बोकाएर फेरि आर्थिक धाराशय गराउने काम चाहिँ हामी नगरौँ। यो आगामी कार्ययोजना बन्नुपर्छ, यो मुख्य हाम्रो योजना बन्नुपर्छ। साधारण सभामा बोल्ने कुरा हो। अघि तपाईँहरूलाई म शेष सुन्छु, हाम्रो नेताजीले के भन्नुभयो? सामुदायिक समाजवाद भन्नुभयो। उहाँले यो भन्दा नयाँ सुन्छ, तर यो नयाँ होइन, एकदम पुरानो कुरा हो। तर सामुदायिक समाजवाद स्थापित गर्न चाहिँ के अरे आदिवासी बाहेक अरू तयार छैनन् हो। अब त्यो सामुदायिक समाजवाद कसरी स्थापित गर्ने? त्यो स्थापित भनेको चाहिँ कानुनले गर्दैन, सरकारले गर्दैन, राज्यले गर्दैन। त्यो राज्यलाई तामाङ भाषा बोल्न जरुरी छैन,
राज्यलाई हाम्रो चाहिँ संस्कार गर्न जरुरी छैन, हाम्रो धर्म मान्न जरुरी छैन। त्यो जरुरी नभएको हुनाले हामीले नै गर्यो भने गर्छौँ, हामीले गरेनौँ भने गर्दैनौँ। त्यसकारण हाम्रो कुरा हामी मात्रैले गर्ने हो। त्यसकारण हामीले आफ्नो बनाएपछि मात्रै अरूले पनि ओ राम्रो रहेछ भन्छ। जस्तो उदाहरणको लागि नेवारले नेपाल सम्वाद चलायो। नेवारले आज राज्यले नेपाल सम्वाद भनेर उसलाई परिभाषा गरेर त्यो दिन बिदा दिन्छ र त्यो सम्वादको आधारमा चाहिँ क्यालेन्डर बन्छ। तर तामाङ लोछारको क्यालेन्डर यहाँ बनेको छ। त्यो प्रश्न चाहिँ मलाई सोधेको, मैले फेरि अरूलाई सोधेको त भएन। त्यो प्रश्न मलाई सोधेको छु, त्यसको उत्तर मैले दिन सकेको छैन। हो, त्यो उत्तर दिने ठाउँमा चाहिँ नेवारहरूले यस्तो गर्नु पर्यो नि। नेवारले अरू कुरोमा ख्याल गरेन, तर जब उसको गुठी भत्काउन थाल्यो लाखौँ मान्छेहरू चाहिँ उतार्यो नि त भ्रिकुटी मण्डपमा। तर तपाईँको चाहिँ सैमरङको देवी थानमा चाहिँ सालको रूप ढलाउँदाखेरि कसले बोल्यो? म चाहिँ सोध्न चाहन्छु, रवि डाँडाको देवी थानमा के भइरहेछ? के रवि लीला थाहा छ? सेलाङको त्यो चाहिँ तपाईँको चाहिँ भूमि देवी थानमा के हुँदैछ, के सेयर गरिँदैछ सेलाङ्गेलाई थाहा छ? अनि हामीले गाउँ हामीले विघटित गर्दैछौँ, विस्थापित गर्दैछौँ, निर्वासित गर्दैछौँ। यस्तो अवस्थामा चाहिँ हो यो कुराहरूलाई सबैलाई समेटेर एक ठाउँमा गर्ने कुरा चाहिँ समाज गरौँ। त्यो समाजकाहरूले संस्कार दिनु पर्यो, संस्कृति दिनु पर्यो, शिक्षा दिनु पर्यो, भाषा दिनु पर्यो, धर्मको राम्रोसँग व्याख्या गर्नु पर्यो। तर धर्मको नाममा जजमान चाहिँ दुःख पाउने अवस्था हुनुहुन्न। धर्मको नाममा गुम्बा चाहिँ तर ब्लेगु मृङ्गलाई ल निगी सोब्रो भन्नुले नि। अनि फेरि अहिले जेन्डरको कुरा आउँछ कि अल्छी मान्छेको चाहिँ कुकुर मोटो हुन्छ अरे होइन? भनेपछि अब हाम्रो समाजको गति कुन गतिमा जानु पर्थ्यो, तर त्यसले चाहिँ हामीलाई चाहिँ बाटो छिक्नेहरू मोटाउने भन्नु हुँदैन। तर धर्म भनेको एक समयको चेतना होइन, धर्मलाई निरन्तर लानुपर्छ। अघि हाम्रो दीपक वाइबाजीले के भन्नुभयो, राजनीति छिनछिनमा परिवर्तन हुनसक्छ तर दर्शन सधैँ परिवर्तन हुँदैन, सभ्यता सधैँ परिवर्तन हुँदैन। त्यो त निरन्तर समृद्ध हुँदै जाने हो, समृद्ध हुँदै जाने हो। हिजो हामीले होइन यही तामाङको सन्तानहरूलाई थाहा छ 7 दिन घेवा गर्ने पनि यही हो। 3 रात गरेको त मैले देखेको छु। ल अहिले 2 राति हुँदै हामी आज चाहिँ एक राति गर्छौँ त। हामीले पनि विकास गरेको होइन, त्यही गर्दा आज हामी बहस गर्छौँ। झ्याम्मर भनेको के हो, मिन्ज्याङ भनेको के हो, थुन्द सोर्से गर्ने भनेको के हो, तङ्सर भनेको के हो, सारा रेमको कुरामा हामी व्याख्या गर्छौँ। र त्यसले हाम्रो चाहिँ चित्तलाई कहाँ पुर्याउँछ? अन्तर्लोक भनेको के हो, भर्द भनेको के हो, न्युनी भनेको के हो, आज हामी व्याख्या गर्छौँ त। लामाज्यूले हामीले गरेको व्याख्या सुन्नुपर्ने अवस्थामा हामी आएका छौँ। भने चाहिँ हाम्रो चेतनाको विकास हो, हाम्रो धार्मिक जागरणको कुरा हो। तर त्यो कुरालाई सरलकै बिर्सेर पुरानो कुरामा अन्धविश्वास रह्यो भने त नयाँ चेतनालाई त हामीले त समेट्न सक्दैनौँ त। त्यही समाज घर भनेको सबैको घर हो। त्यो घर भनेको हाम्रो मात्रै होइन, हाम्रो आख्याहरूको पनि हो, हाम्रो कोनकोनमै छाया छैहरूको पनि हो। त्यसै उनीहरूलाई हस्तान्तरण गर्नु पऱ्यो नि त हामीले, उनीहरूलाई पुस्तान्तरण गर्नु पऱ्यो नि त। त्यो पुस्तान्तरण गर्ने गरी हामीले त्यो तयारी गरेका छौँ छैनौँ? त्यो तयारी गर्नु नै राम्रो। तर यसको मतलब यो समाजले गरेको छैन भन्ने होइन, यो समाजले धेरै गरेको छ, धेरै गरेको छ। तर समय सापेक्षी चाहिँ हामी धेरै ढिलो भएको छौँ। यो समाज बन्दाखेरि अर्को सदनको स्थिति कस्तो थियो, कुन तहको थियो? तर आज गुरुङसँग कतिवटा घेसे छ ल भन्नुहोस् न। हिजो यही समाजमा हामीले बस्दा हाम्रो पाल्देन लामा पाल्देनले सिकाउँदै हिँड्ने गर्थे यही बेला। त्योभन्दा हामी गाउँलेको हिसाबले भन्ने भने हाम्रै कान्छा लामा हाम्रो गाउँको लामाको शिष्य उमर होइन। तर आज कति तामाङहरूले चाहिँ तब खेल्नु भयो कास्कीमा, छाम पुरा नबसिकन, अध्ययन पुरा नगरिकन के गर्यो भन्ने त मैले भन्नुपर्छ र? कोही सिलमा बस्यो त?
आफ्नो सिलमनी बस्दैन, आफ्नो ठिमनी रहन सक्दैन, लुङमनी लिन सक्दैन। अनि त्यो कुरामा त लामाको मात्रै दोष त नहोला, परिवारको मात्रै दोष नहोला, हामी समाजले पनि जिम्मा लिनु पर्ला। तर कुरो के हो भने सापेक्षमा त विकास हुनु पर्यो नि। त्यो भएको हुनाले हामी यो समाज घरले अब आगामी कार्ययोजना त्यस्तो बन्नु पर्यो। त्यो कार्ययोजना बन्यो भने मात्रै हामीले चाहिँ समाज घर जस्तो बनाउन सक्छ। त्यसैले समाज घर भनेको चाहिँ अब तामाङको जिम्मा राज्यले लिँदैन, सरकारले लिँदैन, यो यस्तो खालको आन्दोलन चल्दैन। त्यसकारण आन्दोलन तीव्र ढङ्गले जान्छ, सङ्घर्ष आज तीव्र ढङ्गले व्यापक रूपले जान्छ। त्यतिखेर राज्यले तपाईँको जिम्मा लिँदैन, तामाङको जिम्मा लिँदैन, नलिनेपछि समाजले लिनु पर्यो कि परेन, आफ्नो समाजले लिनुपर्छ कि पर्दैन। पर्ने हो भने स्वाभाविक रूपमा तिनवटा कुरा गर्नै पर्छ। त्यो भनेको के हो भने सूचनाको ब्याङ्क हाम्रो समाज घर बन्नुपर्छ। दोस्रो कुरो चाहिँ के हो भने यो समाज घर चाहिँ आर्थिक स्रोत परिचालनको केन्द्र पनि बन्नुपर्छ। चौथो कुरो के हो भने यहाँबाट चाहिँ तामाङले कसरी नेता बन्ने, तामाङहरू चाहिँ राजनीतिमा कसरी सिपालु बन्ने, तामाङहरू हरेक ठाउँमा अब्बल दर्जाको कसरी बन्ने भने प्रशिक्षण गर्ने, तालिम गर्ने तालिम केन्द्र पनि बन्नुपर्छ। यसो बन्यो भने मात्रै अनि हामीले पछि गुरुङले अहिले 8-9वटा चाहिँ खेम्पो ल्याउँदाखेरि कमसेकम एउटा खेम्पो त ल्याउन सक्ने खालको हामीसँग एउटा इच्छा निर्माण हुन्छ। हाम्रो त इच्छै निर्माण भएको छैन। त्यो भएर त्यो तहमा पुग्ने गरी हाम्रो त्यसो गरे मात्रै हामीले चाहिँ हाम्रो समाजघरलाई तामाङ सुरक्षा, सामाजिक सुरक्षा दिने समाजघरको रूपमा विकास गर्न सक्छौँ, नत्र सक्दैनौँ। त्यो भएर त्यसो गर्ने हो भने अब हामी के गर्नु पर्यो त भन्दाखेरि सुरुवात अहिलेसम्म हामीले धेरै मसिना चेन्जहरू परिवर्तनहरू ल्यायौँ। अब संस्कारको बारेमा यो समाजघरले यही कार्यकालमा परिवर्तन गर्नु पर्यो। त्यो परिवर्तन गर्दाखेरि नबुझेको मान्छेले परिवर्तनको अगुवाई गर्नुपर्छ भन्नु राम्रो होइन, बुझेकै मान्छेले अगुवाई गर्नुपर्छ। अनि आर्थिक रूपमा सम्पन्न भएको साथीले सुरुवात गर्नु न। तपाईँले त हाल्नु भएको छ नि त 15,000, म मेरो घरमा अब यो खाता राख्दिनँ भन्ने भन्नु पर्यो। म यसको सुरुवात गरेको म सुनाइदिउँ। एउटा सामान्य मान्छेले सुरुवात गरिदिएको छ। पूर्ण गुम्देन थर्कमान मेरो जेठाबाको छोराले, उसले तपाईँको खाता राखेन। अरू साथीहरूले पनि यही समाजघरमा पनि त्यस्तो गर्नुभयो। 1-2जनाले मैले देखेको छु। उहाँलाई मैले मनले चाहिँ वास्तवमा सलाम गरेँ, वास्तवमा ढोगेँ मनले, मुखले केही भनिनँ। हामीले आँट गरौँ नि त। जब हामीले त्यसो गरेपछि अनि समाज चाहिँ महँगो हुँदैन। अहिले धेरै मान्छेहरू समाजघरमा पस्न गाह्रो रहेछ भनेर हुन त यो कथा भने जस्तो लाग्छ। हामी मान्छे दिन चाहन्छु। म क्रिस्चियन भएको यो समाजघरमा आएर नि अध्ययन गर्यो, उदा पनि गर्यो, गर्दै उसले चाहिँ सस्तो भयो अनि क्रिस्चियन बन्यो। त्यसकारण हाम्रो समाजघरलाई महँगो नबनाउँ, मितव्ययी भनौँ। तर त्यो चाहिँ के गर्यो भने त्यो चाहिँ हाम्रो चाहिँ लगानीको केन्द्र बनाउनु पर्यो। तर उत्पादन हुने गरी लगानी गर्नु पर्यो समाजघरलाई। तर हाम्रो उत्पादन के हो त अहिलेसम्मको? तर हाम्रो उत्पादन चाहिँ निर्वाहमुखी छ, परम्परा धार्मिक मात्रै छ। तर यसलाई चाहिँ नयाँ जेनेरेसन जेनेरेट गर्ने तरिकाले चाहिँ हामीले विकास गर्नुपर्छ। त्यसरी विकास गर्यो भने हाम्रो समाजघर वास्तवमै अन्तर्राष्ट्रिय समाजघर बन्ने क्रममा छ। किनभने अहिले हामीले विभिन्न फङ्सनहरूबाट त बाहिर बसेको बाबु नानीहरूले हाम्रो सघाइरहेको छ त। अनि उनीहरू कहाँसम्म अफिस गर्छ भने त्यहाँबाट के अरे दाइहरूले, अङ्कलहरूले, मिमीहरूले चाहिँ हामीलाई चाहिँ त्यो त्यस्तो खालको चाहिँ पठाउनु पऱ्यो, त्यस्तो खालको के अरे प्रोजेक्टहरू अथवा त्यस्तो खालको के अरे परियोजनाहरू त्यस्तो खालको चाहिँ पठाउनु पऱ्यो भनेर उनीहरूले भन्छन्। त्यो दिने गरी हामीले तयारी हुनु पऱ्यो। वास्तवमा यो समाजघर वास्तवमा त्यो जापानको समाज एउटा समाज मैले नाम आएन त्यस्तै खालको बन्छ हो। त्यो भएको हुनाले म चाहिँ अन्तमा मैले अलिक धेरै कुरा पनि गरेँ। बोल्दा बोल्दा अलिक यो आजकल खोकी अलिक बन्द भएको हुन चर्को बोली नै हुँदो रहेछ कि नभए खोकी त्यो भएर अलिक चर्को पनि बोलेँ होइन। त्यो भएको हुनाले म चाहिँ के आग्रह गर्न चाहन्छु भने समाजलाई एउटा बिन्दुमा विश्व हुन्छ भन्छ क्या, एउटा तामाङमा विश्व हुन्छ भने अघि कुलमानको कुरा पनि आयो त। कुलमान आज कुलमा त सबैले बाहुन छेत्री सबै नेपालीहरूले सेल्युट गर्यो नि त उसलाई। त्यस्तै रुद्र तामाङ
काठमाडौँ महानगरपालिका ध्वस्त भएको थियो। त्यतिखेर रुद्र तामाङलाई ऊ त हाइलाइट त भएन हुन त, तर त्यो रुद्र तामाङले त्यो तपाईँको चाहिँ काठमाडौँलाई जुरुक्कै उठाएर यस्तो चाहिँ व्यवस्थित बनाइदियो। त्यो पनि अब हाइलाइट आउनु पर्थ्यो। तपाईँको गुम्ब विकास भन्ने थियो, त्यो यसरी तल धराशायी भएको थियो, त्यही रुद्र गएर चाहिँ त्यसलाई उकास्यो। हाम्रो मान्छे 101, अब तपाईँहरूले सुन्नुभएको छ चरीमाया तामाङको कुरा, एकदम अस्ति भर्खर के अरे +2 सुरु गर्दै थियो है, के अरे ग्याप भएर के अरे एसएलसीको अलि अगाडि एसएलसीको तयारी गर्दै थियो। अब चरीमायाले आज त्यो एउटा कस्तो अभियान चलाएको छ। त्यो एउटा हामी मन हुनु पर्यो। मन भएपछि तपाईँको चाहिँ त्यो चेतनाको बिर्कोहरू पनि अफसे अफ खुल्दो रहेछ। चेतनाको बिर्कोहरू अफसे अफ खुल्दो रहेछ। त्यसो भएर हाम्रो त्यो मनहरूलाई चाहिँ बाँध्ने खालको चाहिँ समाजघर बन्नुपर्छ। हाम्रो चाहिँ मनहरूलाई चाहिँ एक ठाउँमा राख्ने खालको बन्न सक्नुपर्छ। अनि मामा बुद्धिबहादुर रुम्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। राम्रो कुरा चाहिँ उठाइदिनु भयो। हाम्रो चाहिँ दिमागमा पनि बसेको छ। र मैले के सोचेको थिएँ भने अब यो भावी योजनामा नपर्नको कारण मैले यो धेरै पहिलादेखि चाहिँ मैले भोगेको छु। र हाम्रो यो घेवा संस्कार मृत्यु पश्चात घेवामा हुने कार्यक्रममा हाम्रो यो ताम्बाको चाहिँ भूमिका निर्वाह गर्नुहुने हाम्रो सामु हुनुहुन्छ हाम्रो मामा शेरबहादुर नेगीज्यू। म यो ठाउँमा प्रवेश गरेदेखि नै धेरैजसो कार्यमा चाहिँ उहाँ नै अगाडि आउनुपर्ने यो देखेको छु। र आजको यो 11औं साधारण सभा सम्पन्न गर्नको लागि, यो अनुमोदन गर्नको लागि पाल्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै यो आजको यो बैठक यही अन्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।